यथास्थिति बिसर्व दिए सैदिसर्व दिए सुरु सुरु विमान उठ्छन् भन्ने कुरा होइन, यथास्थितिमा पैसा दिन मिल्दैन। व्यवस्थापनको सञ्चालनको सुव्यवस्था बिना पैसा मात्रै दिएर केही हुँदैन, त्यो मलाई विश्वास छ। सरकारको हुँदा चल्दैन, निजी भए चल्छ भने के निजी कम्पनीलाई दिएपछि प्लेन ज्ञानी हुन्छ कि हामी ज्ञानी नभएर यो सरकारी भनेपछि हामी ज्ञानी नभएको हो कि त्यो चाहिँ भएको हो के भएर एकातिर गएपछि आम्दानी हुने अर्कातिर गएपछि नहुने। अहिलेको सरकार चर्चा परिचर्चाबाट निर्देशित हुँदैन। कतिवटा जहाज चाहिन्छ त्यतिवटा जहाज किन्ने, जहाज किनेर के लडाउने त्यहाँ ल्याएर ठाउँ ओगटेर स्पेस मात्रै ओगटेर लडाइराख्ने त्यहाँ कति छ फ्लाइट। म कहिले कहिले सोध्छु, म यताउता हेर्दाखेरि मैले यसो हेरेँ, एफ्रोन भरि जहाजको नेपाल वायुसेवा निगमसँग निकै धेरै जहाज रहेछन्। अहिले सेफ्टीलाई सेफ्टी मेजरलाई अत्यन्त महत्त्व दिनुपर्छ। हाम्रो स्काई हाम्रा फ्लाइट्स 100% सेफ्टी, सेफ्टीको ग्यारेन्टी हामीले गर्नुपर्दछ। संविधानमा स्थापित भएका प्रावधानहरूलाई विधेयकको माध्यमबाट कानुनको माध्यमबाट त्यसलाई उल्टाउने कोसिस पनि भइरहेको छ। अघि पूर्वका मान्यजहरूले पनि व्यक्त गरिसक्नु भएको छ। त्यस कारणले म यो अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक दिवस संसद दिवसमा आग्रह गर्न चाहन्छु आदरणीय सभापतिज्यू र समस्त यस कार्यक्रममा उपस्थित विशेषत र यो कार्यक्रम माध्यमबाट म सबैलाई आग्रह गर्न चाहन्छु, हामीले विश्वास गरौँ संसदीय लोकतन्त्रले मुलुकलाई अगाडि बढाउन सक्दछ, जनताको इच्छा र आकाङ्क्षालाई पुरा गर्न सक्दछ, मुलुकमा शान्ति र समृद्धि ल्याउन सक्दछ, मुलुकको द्वन्द्वको व्यवस्थापन गर्न सक्दछ र नेपाली जनताले शान्तिपूर्ण जिउने अधिकार स्थापित गर्न सकिन्छ भन्ने कुरामा हामी विश्वास गरेर अगाडि बढाउँ। केन्द्रित हुनेछ यद्यपि हाम्रो कार्यसूचीमा सारा यातायात सहकारी संस्थामा लगानी गरी एक रकमबाट कार्यपालिका सदस्यहरू तथा विभागीय प्रमुख लगायत पनि कर्मचारी ठाउँमा बाटो नै हुन्छ। केही समय पश्चातमा यहाँ आइपुग्ने ग्रिन बनाउने कसरी हरियाली र सफा सहर बनाउने महानगरपालिकालाई भन्ने सबैभन्दा फोकसका साथ अहिले प्रदेश सरकारले 10-12 ब्रुमर उपत्यका नगरपालिकाहरूलाई ब्रुमर दिएर काठमाडौँको सहरलाई काठमाडौँको सडकलाई सफाई अभियानमा लगाउने भनेर हामीले निर्णय गरेका छौँ र केही समयपछि त्यो हामी उपलब्ध गराउँछौँ। त्यसै गरी काठमाडौँमा आकाशे पुलहरू 10 आकाशे पुल अब प्रदेश सरकारले बनाउँछ। प्रदेश सरकारले काठमाडौँका आवश्यक ठाउँहरूमा अत्यन्तै चाहिँ भिडभाड भएको ठाउँमा आकाशे पुल बनाउने भनेर हामीले निर्णय गरेका छौँ। सम्भव भएसम्म अनुमति पाएसम्म सडकले सरकारले कसले दिनुपर्ने हो, हामी बाइपास यो चाहिँ ओभरहेड ब्रिज फ्लाइओभर र अन्डरपास दुईवटामध्ये हामी त्यो पनि बनाउँछौँ भनेर हामीले भनेका छौँ। यसरी काठमाडौँको उपत्यकालाई बृहत् रूपमा काठमाडौँ उपत्यकाको लागि सुधार गर्नु हाम्रो दायित्व, हाम्रो पनि दायित्व पर्छ, त्योभित्र हामी काम गरिरहेका छौँ। र म यहाँहरूलाई आग्रह के गर्न चाहन्छु भने प्रदेश सरकार तपाईँहरूलाई प्रदेश सरकार कहाँ छ, प्रदेश सरकार हेटौँडामा छ, हेटौँडाको मुख्यमन्त्री छ, हेटौँडा राजधानी छ, सबै कुरा यहाँ त काठमाडौँमा त्यसको अस्तित्व कहाँ छ भन्नु होला। म भन्छु हेटौँडा होइन, काठमाडौँमा अब प्रदेश सरकारको पहिचान र प्रदेश सरकारलाई तपाईँका घर घरमा पुर्याउने, टोल टोलमा पुर्याउने,
जिम्मेवारी हामीले लिएका छौँ र काठमाडौँका जनताले अनुभूत गर्नुहुनेछ, भोलि तपाईँहरू अनुभूत गर्नुहुनेछ हिजोको भन्दा आज धेरै फरक छ र प्रदेश सरकार काठमाडौँप्रति असाध्यै सकारात्मक छ,